नेपालमा हिपहपले मेन स्ट्रिममा भर्खर भर्खर आफ्नो पहिचान बनाएको छ। नेपपको श्रीपेज, एएनटी अफ हुडबाजी र रबार जस्तो कार्यक्रमले सबैलाई नेपपमा लाग्न प्रेरित गरिरहेको छ। तर आज हामी यस्तो एउटा सोको बारेमा कुरा गर्नेछौँ जसमा प्रतिस्पर्धीहरूको औसत उमेर 65 वर्षको थियो भने हरेक हजुर आमालाई एक युवा साथी पनि हुन्थ्यो। 65 वर्षीय हजुर आमाले ऱ्याप गाउने सोको बारेमा जब कुरा बाहिर आएको थियो तब धेरैलाई यो चल्ने कुरामा विश्वास भने थिएन, तर यो कार्यक्रमले सबैको विचार परिवर्तन गरिदियो। हिपहप नेसन नामक यो कार्यक्रम कोरियाको जेटीबीसी च्यानलमा आएको थियो र यसको पहिलो एपिसोडले नै दर्शकलाई गहिरो छाप छोड्न सफल भएको थियो। हजुर आमाको उमेरका व्यक्तिले आफ्नो पीडा ऱ्यापको माध्यमबाट पोख्दा धेरै दर्शकहरूको आँखा रसाएका थिए भने सो कार्यक्रमले दर्शकहरूको अति नै राम्रो प्रतिक्रिया पनि पाएको थियो। ऱ्याप भनेको युवा पुस्ताको हो भन्ने भ्रम धेरैमा रहेको अवस्थामा यो कार्यक्रमले ऱ्याप सबै पुस्ताको सङ्गीत हो भन्ने कुरा प्रस्ताएको देखिन्छ। आशा गरौँ नेपालका हिपहप अभियन्ताहरूले पनि यस्तो कार्यक्रमहरूलाई पनि प्रोत्साहन गरून् जसले गर्दा अघिल्लो पिँढीका मान्छेहरूले पनि हिपहपमा रमाउन सक्नेछन्। आशा गरौँ नेपालका हिपहप अभियन्ताहरूले पनि यस्तो कार्यक्रमहरूलाई प्रोत्साहन गरून् जसले गर्दा अघिल्लो पिँढीले पनि हिपहपमा रमाउन सक्नेछन्। तपाईँहरूलाई के लाग्छ, ऱ्याप वा हिपहप अहिलेको पुस्ताको लागि मात्र हो कि सबैको लागि हो? यस्तो कार्यक्रम नेपालमा चलाइयो भने नेपालका ज्येष्ठ नागरिकहरूले भाग लेलान् त? आफ्नो धारणा कमेन्ट गर्न नछुट्याउनुहोला। हस् त, यो भिडियोको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।